त्यस्तो त छैन होइन, आज त गजब छ, दुईजनाकै नाम मबाट छ त। के हो दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। ओली सरकार सङ्कटमा परेको छ। 10 महिना अगाडि निर्माण भएको वाम दलहरूको यो सरकार आज आएर सरकारको सबैभन्दा ठुलो सत्ताशील दलमध्ये माओवादी केन्द्रले समर्थन फिर्ता गर्दै सरकारलाई सङ्कटमा पारेको छ। यो सँगै अब नयाँ सरकार कस्तो बन्ने, कसको नेतृत्वमा बन्ने अनि कस्तो सरकार बनाउने बहसको सुरुवात भएको छ। यद्यपि राजनीति कस्तो गति लेलान् भन्ने सवालमा हामी चिन्तित नै छौँ, मुलुक चिन्तित नै रहेको देखिन्छ। खास गरिकन अब फेरि पनि समस्या समाधान नगर्ने गरी सरकार निर्माण र गिराउने खेल जारी रहने हो भने अबको 18 महिनापछि यो देशको अवस्था कस्तो होला, यसको बारेमा न त संविधानले केही उल्लेख गरेको देखिन्छ, न त दलहरू नै चिन्तित भएको देखिन्छ। संवैधानिक वैधताको सवालमा सरकारको अब सरकारमाथि प्रश्नवाचक चिन्ह देखियो। अब कसरी सरकार अगाडि बढ्ला र बाहिर रहेका दलहरूले यो सरकारको बारेमा र नयाँ सरकारका बारेमा कसरी आफ्ना विचारहरू बाहिर ल्याइरहेका छन् हामी कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। हामीसँग दुईजना व्यक्तित्वहरू हुनुहुन्छ स्टुडियोमा यति बेला। हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका महासचिव मनिष सुमनजी, त्यसै गरी हामीसँग हुनुहुन्छ कानुनका जानकार ज्ञाता अधिवक्ता मोहन इङनामजी। दुवैजनालाई स्वागत गरे। धन्यवाद। म सुरु गर्न चाहन्छु मोहनजीबाट। मोहनजी, सरकार बहुमतको सरकार थियो, सरकार बनेका थियो, त्यो दल एउटा सरकारलाई समर्थन फिर्ता लिएको छ, कानुनी रूपमा चाहिने सङ्ख्याभन्दा कम भएको अवस्थामा यो सरकार अल्पमतमा परेको छ अथवा सङ्कटमा परेको छ। यसलाई सरसर्ती हेर्दा अब चाहिँ प्रधानमन्त्रीजीसँग संविधानमा उल्लेख भए अनुसार के बाटाहरू बाँकी रहे, उहाँ अब सिधै राजीनामा दिनुपर्दछ वा अझ पनि उहाँको लागि केही अप्सनहरू बाँकी छ जसले यो सरकारलाई जोगाउन सक्दछ? अहिलेको स्थिति भनेको नयाँ संविधान जारी भएको छ। यो मलाई लाग्छ नेपाली जनताको धेरै लामो प्रतीक्षाबाट चाहिँ प्राप्त गरेको नयाँ संविधान हो। चुनौती राजनीतिक रूपमा विषयवस्तु हार जितको विषयवस्तु एक ठाउँमा होला, तर अहिलेको चुनौती भनेको यो संविधानलाई कसरी कार्यान्वयन गर्ने मूल विषय हो। र त्यो विषय भएको कारणले बहुमतीय प्रणाली अन्तर्गत हार संविधान जो पार्लियामेन्टको संरचना छ त्यो संरचनालाई चाहिँ अहिले जोड घटाउको दृष्टिकोणले गर्दाखेरि जुन एउटा मेजर पार्टी थियो सपोर्ट गर्ने उसले फिर्ता लिएको अवस्था छ। त्यसले गर्दाखेरि विश्वासको सङ्कट संवैधानिक रूपमा त भइहाल्यो, तर भइसकेपछि अब नेतृत्व गर्ने मेजर पार्टीको भूमिका के हुन्छ त्यो कुरो चाहिँ अब राजनीतिक रूपमा उहाँहरू बस्नु होला। तर संवैधानिक रूपमा चाहिँ के हो भन्दाखेरि अब सबभन्दा राम्रो विकल्प एउटा आफ्नो धारणासहित राजीनामा दिनु नै हो। कानुनले चाहिँ के भन्छ, संविधानले चाहिँ के बोल्छ? अब जस्तै उहाँलाई संविधानले पुनः एकपटक चाहिँ संसदमा विश्वासको मत प्राप्त गर्न अवसर दिने सम्भावनाको बारेमा के भन्नुहुन्छ? होइन, संविधानले त्यो विश्वासको मत लिन्छु भनेर जब अविश्वास गइसकेपछि विश्वासको मत लिन्छु भन्न त पाउँछ संवैधानिक कानुनी रूपमा चाहिँ विश्वासको मत मैले फेरि पनि लिन सक्छु। विश्वासको मत भइसकेपछि त म राजीनामा दिन्छु अथवा यो निकासको लागि म अगाडि बढ्छु भन्ने धारणा चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीलाई रहन्छ। संवैधानिक रूपमा त्यो नरहने भन्ने कुरो हुँदैन। अहिले एउटा चाहिँ प्रश्न कहाँ उठ्यो भन्दाखेरि जब विश्वासको मत फिर्ता लिइसकेपछि एज ए सर्फेसबाट बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँ अब अल्पमतमा पर्नुभयो, त्यसले गर्दाखेरि उहाँले राजीनामा दिनुपर्छ, संविधानले उहाँ अल्पमतमा रहनुभयो भन्ने कुरो चाहिँ अनुमान गर्दै हो। तर होइन, यही संविधान बमोजिम म फेरि विश्वासको मत लिन्छु भन्ने अधिकार उहाँमा पनि रहन्छ। भनेपछि उहाँलाई एउटा सबैभन्दा ठुलो विकल्प बाँकी रहेको छ, अझ पनि संसदमा चाहिँ आफ्नो
सङ्घर्ष गरेर एकपटक चाहिँ विश्वासको मत आर्जन गर्ने आर्जन गर्ने म गर्छु भन्ने अधिकार उहाँलाई पनि छ। म यहाँसँग आउँला मनिषजी, तपाईँहरूले त यो सरकार भाँडो भएको थियो, आज अल्पमतमा परेपछि वा माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिइसकेपछि तपाईँहरू खुसी हुनुभयो होला होइन? खुसियै हुने कुरो त छैन, हामी कुनै हर्ष विभोर अथवा दुःखदायी यस्तो गर्ने व्यवहार हामीले देखाएका छैनौँ। तर साँच्चै भन्यो भने नेपाली जनताले केपी ओलीजीको सरकारबाट उन्मुक्ति खोजेकै हो। एउटा यस्तो सरकार जुन सरकार भ्रष्टाचारमा डुबेको छ, एउटा यस्तो सरकार जुन सरकारले छ छवटा उप प्रधानमन्त्री र जम्बो मन्त्रीमण्डल निर्माण गरेर विश्व जगतमै नेपालको नाम हस जगाई गरेको छ, एउटा यस्तो प्रधानमन्त्री जो आफैले हस्ताक्षर गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानका विरुद्ध अर्थात् संघीयताका विरुद्ध टिप्पणी गर्दै आएका छन्, एउटा यस्तो प्रधानमन्त्री एउटा मधेसी आन्दोलनको कार्यकर्ताको हैसियतले हेर्ने हो भने जसले हाम्रा दर्जनौ दर्जन 60-62 जनालाई गोली हानेर हत्या नै गरिदिए, जुन ती हत्याका नायक थिए, एउटा यस्ता प्रधानमन्त्री जुन प्रधानमन्त्रीले हाम्रा 2000 भन्दा बढीलाई घायलै बनाइदिए, ठुलो भिलेन हुनुहुँदो रहेछ तपाईँहरूको लागि एकदम, उहाँ आफूलाई एउटा नस्ल मात्रको राष्ट्रवादी ठान्नुहुन्थ्यो। उहाँलाई के भ्रम थियो भने म सबभन्दा ठुलो राष्ट्रवादी, यी मधेसीहरू देशद्रोही, विदेशी, यो देशको नागरिकै नभए जस्तो हामीसँग व्यवहार गर्नुहुन्थ्यो। एउटा यस्ता व्यवहारत प्रधानमन्त्री जसलाई हामीले पनि तिरेको करबाट जो प्रधानमन्त्रीको तलब खानुहुन्थ्यो, प्रधानमन्त्रीको कुर्सीमा बस्दा उहाँ कुनै जात विशेषको प्रधानमन्त्रीको दम्बले बस्नुभयो होला, तर उहाँ सिङ्गो नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने भान नै थिएन। नेपालमा मधेसी जनता पनि बस्छ भन्ने उहाँलाई भान नै थिएन। त्यस्ता प्रधानमन्त्रीबाट र त्यस्तो सरकारबाट नेपाली जनताले उन्मुक्ति पाएको छ अथवा उन्मुक्ति पाउने क्रममा छ भनौँ, यसको लागि उन्मुक्ति गर्न सहयोग गर्ने प्रचण्डजीलाई साधुवाद छँदैछ। भनेपछि अब यो देशकै हितमा भयो, अहितमा छैन भन्ने तर्क हो तपाईँको? एकदम देशको हितमा भयो। अब आउने नयाँ सरकारले हामी आन्दोलनकारीको पनि माग पुरा गरोस्, यो देश कुनै एउटा जात विशेषको भन्ने भावनाबाट माथि उठोस्, यो मुलुक कुनै एउटा सरकार के भन्छ पार्टी विशेषको होस् भन्ने भावनाबाट माथि उठोस् र सिङ्गो नेपाल गाउँ कुना कन्दरा मधेस पहाड हिमाल सबै ठाउँमा बस्ने नेपाली आदिवासी जनजाति मुस्लिम महिला मधेसीको यो मुलुक हो भन्ने प्रत्याभूति गराउन पाओस् भन्ने हामीलाई अहिले शुभकामना दिन चाहन्छु। अब त्यसो हो भने चाहिँ तपाईँहरूको मागको सवाललाई अब अझ चाहिँ अन्यल सिर्जना भएको जस्तो देखिँदैन, एउटा सरकार थियो, यही सरकारमा यदि सबैले चाहेको भने तपाईँहरूको माग पुरा गराउन सक्दथ्यो, त्यो पाटो एउटा छ भने अझ मुलुक अन्यल ग्रस्त अवस्थामा प्रवेश गरेको जस्तो देखिँदैन एउटा राजनीति को विद्यार्थीको एङ्गलबाट हेर्दाखेरि? निकास भन्दा पनि जटिलताहरू थुप्रा देखिराखेका छन्, चर्चाको विषय पनि त्यही भइराखेका छन्। राजनीति तपाईँलाई सधैँ स्थिर रहन्छ भन्ने छैन। आज बहुदलीय प्रजातन्त्र आएको 22-24 वर्षको तपाईँले इतिहासलाई हेर्ने हो भने औसतन 1 वर्षको सरकार अर्थात् 22 वर्षमा 24 वटा सरकार परिवर्तन भइसकेको छ, तसर्थ हामीले कुनै एउटा यस्तो सरकार जुन 5 वर्ष चलोस् यसरी परिकल्पना पनि गरेका थिएनौँ। साँच्चै भन्ने हो भने प्रधानमन्त्रीको कुर्सीमा बसेर शपथ खाइरहँदा पनि म 5 वर्षै हुँ भनेर कसैले कल्पना गरेको हुँदैन। गिरिजा प्रसाद कोइरालाको 2/3 बहुमतको सरकार त तपाईँलाई 5 वर्ष टिकेन भने अन्यको त कुरै नगर्दा हुन्छ, तसर्थ त्यो अन्यलता स्वाभाविक अन्यलता हो, तर कहिलेकाहीँ अनन्तजी ती अन्यलता बीच पनि सम्भाव्यता हुन्छ। अहिले केपी ओलीजी किन बहिर्गमनमा पर्नुभयो, किनभने उहाँले भूकम्पको लागि राम्ररी काम गर्न सक्नु भएन, उहाँ किन बहिर्गमनमा पर्नुभयो किनकि उनका ती टिप्पणीहरूले मधेसी जनतालाई घोच्यो, उहाँ किन बहिर्गमनमा पर्नुभयो भने उहाँ एउटा नस्ल मात्रको म प्रधान। तर तपाईँहरूले त सरकार परिवर्तन खोज्नु भएको थिएन नि सुमनजी, तपाईँहरूलाई त एजेन्डागत इस्युहरूलाई चाहिँ सेटल डाउन गर्ने कुरा पो तपाईँहरूको प्राथमिकता थियो, जस्तै जनताले भूकम्प पीडित जनताले होस् वा आदि जुन समस्याहरूको तपाईँले कुरा गर्नुभयो, उहाँहरूले त त्यो कुरा चाहिँ मलाई प्राप्त होस् भन्ने चाहनु भएको थियो, सरकारै चेन्ज गरेर चाहिँ प्राप्त होस् भन्ने कामना त थिएन होला नि? एकदम सही, तपाईँको कुरोसँग म पनि सहमत छु। साँच्चै पनि सरकार परिवर्तन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको कुनै एजेन्डा रहेन। हामी सरकार फलानोको बनोस् चिलानोको बनोस् भन्नेसँग हामी के भन्छ कुनै प्रकारको आसक्ति पनि राख्दैनौँ। सरकार परिवर्तन हाम्रो एजेन्डा होइन, तर मधेसी जनताको भावनाको कुरा गर्दा एकजना यस्ता आततायी जसले आफूलाई इदी अमिन ठान्छन्,
जसले आफूलाई किम इल सुङ ठान्छन्, जसले आफूलाई के भन्छ हिटलर ठान्छन्, र त्यसरी नरसंहार गर्ने एउटा यस्तो प्रधानमन्त्रीबाट हामीले उन्मुक्ति पाएका छौँ, त्यहाँ सन्तोष छ, न हर्ष छ, न भाव छ, त्यति चाहिँ खोलेको। तपाईँहरूलाई चाहिँ अब चाहिँ के लागेको छ, यो सरकार बन्दै गर्दा अब सङ्ख्याको गेम त सुरु भइसक्यो आजैबाट? हो त्यो माओवादीले समर्थन फिर्ता लिने बित्तिकै नयाँ बन्ने सरकारको बारेमा एउटा चाहिँ पिक्चर त आयो त, फ्रेमहरू देख्यो त फ्लोरमा, त्यो कानुनी कुरो हो, त्यो हाम्रो वकिल साहबले बढी भन्नुहुन्छ होला। साँच्चै पनि सङ्ख्या गणितकै आधारमा व्यवस्थापिका संसदमा अहिले स्थापित सङ्ख्याको 51% अर्थात् 50+1% समर्थन पाएको व्यक्ति प्रधानमन्त्री हुनेछ, निर्वाचन हुनुपर्नेछ, प्रधानमन्त्रीमा कसैले उम्मेदवारी दिनेछन्, ती उम्मेदवारलाई सबैले तपाईँलाई मतदान गर्नेछन्, त्यसमध्येका विजयी उम्मेदवार प्रधानमन्त्री बन्नेछन्। यी त कानुनी र संवैधानिक तपाईँलाई उपाय हुँदै हो, प्रचलित उपाय हो, हामीलाई यसप्रति कुनै विमत। तर तपाईँले भने जस्तै एउटा बहुमतको आरमा निर्माण भएको सरकार पुनः फेरि अर्को बहुमत यो पद्धतिबाट चाहिँ सरकार निर्माण हुन्छ भने त्यो सरकारले फेरि पनि यो मुलुकलाई सही ट्र्याकमा लग्ला वा समस्या समाधान होला भने अपेक्षा गर्नु पनि त यो बालुवामा पानी खन्या जस्तै कुरा त हो नि। तपाईँको कुरोसँग म विपत्ति राख्दिनँ, तपाईँको कुरोसँग म सहमत छु, तर मैले एउटा आशावादी मान्छे, सकारात्मक सोचको मान्छे, मैले एउटा आशा मात्र के राखेको छु भने यी अन्यलग्रस्त अवस्थामा कतै कुनै तारा देखिन्छ कि, कोही यस्ता व्यक्ति आउँछन् कि जसले साँच्चै यो मधेसी पनि यो मुलुकको नागरिक हो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका ती 11 बुँदे मागहरू सही हुन्, त्यसलाई हामीले पुरा गर्नुपर्दछ, त्यसको भावनाअनुसार संविधानलाई संशोधन गरेर आम मधेसी आदिवासी जनजाति मुस्लिम महिला सबैलाई यो मुलुकको संविधान 2072 मेरो पनि हो भन्ने अपनत्व स्थापित गराउन सहयोग गर्छन् कि भन्ने हामीले आशा देखेका छौँ। त्यो आशा राख्नु निरर्थक होइन जस्तो लाग्छ। जस्तै वकिल साहब मोहनजी मलाई भनिदिनुहोस् न, तपाईँले अब कानुनको त तपाईँ नै जानकार हुनुहुँदो रहेछ, अहिले एउटा एमाले तबकाले दावी गर्दै आएका छन् यो सरकार संविधान निर्माण भइसकेपछिको सरकार, यो ट्रान्जिसनल पिरियडको सरकार हो, यो सरकारको विकल्पको बारेमा संविधानले बोलेको छैनन्, अथवा यो सरकार अन्टिल अर अनलेस जबसम्म 3 तबकाको निर्वाचन हुँदैन तबसम्म यो सरकार नै रहिरहन्छ भन्ने तर्क गरिरहेका छन्। त्यस्तो हो कानुनमा, त्यस्तो लेखिया छ कानुन त राजनीतिक रूपमा एउटा अन्डरस्ट्यान्डिङ गरेको दस्तावेज हो यो कानुन। अहिले जति पनि संविधान सभाबाट के अरे चेन्ज भएर जुन पार्लियामेन्ट बनेको छ यो सङ्ख्या हेर्दाखेरि र यसको अब 50-50 बोर्डरमा छ। यो संवैधानिक दृष्टिकोणले हेर्ने हो भने यो सरकार पूर्ण रहनुपर्छ भन्ने एक थरीको तर्क छ, किन भन्दाखेरि यो ट्रान्जिसनल पिरियड हो, तपाईँले भने जस्तै ट्रान्जिसनल पिरियडमा यो संविधानमै 74 सालमा के अरे त्यो ऊ निर्वाचन हुन्छ भनेर उल्लेख गरेको छ, त्यसले गर्दाखेरि यो पूर्ण टाइम होइन, यो टाइममा संविधानलाई कार्यान्वयन गर्ने र नयाँ संसदको घोषणा समेत संविधानमा उल्लेख भइसकेको हुँदाखेरि त्यो किसिमको यो पिरियडमा चाहिँ यो सरकारले निरन्तरता पाउनुपर्छ भन्ने तर्कहरू एक थरीको छ। तर त्यो तर्कसँग लेजिटिमेसी र त्यसलाई कानुन वैधता दिने यदि ठाउँमा पुग्यो भने यो तर्कको गम्भीरता र यो तर्कलाई जेनुइन बनाउने दिशातर्फ गयो भने यो तर्कले कतिको चाहिँ वेटेज पाउँछ अथवा यो तर्कले जित्ने सम्भावना कतिको हुन्छ? होइन, यो तर्क त रहेन, अब यो तर्क एक मैले अहिले पनि भने यहाँ विभिन्न तर्कहरू उठिरहेछ, यो तर्क एक थरीको हो, तर वास्तवमा सोलुसन हुने र अन्तिम निर्णायक मोड भनेको चाहिँ गणितीय हिसाब हो। गणितीय हिसाब किन भन्दाखेरि यो संविधान आइसकेपछि अभ्यास भइसकेको छ नि, जस्तो बहालवाला त्यतिखेर सामान्य प्रधानमन्त्री सुशील कोइरालाज्यूले आफै चुनाव लड्नु भएको छ, केपी ओलीले बहुमत प्राप्त गरिसक्नु भएको छ, त्यसले गर्दाखेरि यो तर्क वास्तवमा तर्कको लागि तर्क मात्रै हो, अब हिसाब किताब गणितीय हिसाबमा आइसकेको छ, त्यो किनभने यो संविधान जारी भइसकेपछि नै अभ्यास भइसकेको छ। यो बहुमिच्याइ कुरा गरे जस्तो मात्रै हो, त्यो भयो यो ट्रान्जिसनल हो, संक्रमणकालीन सरकार हो भनेर चाहिँ खालि तर्साउने र आफ्नो चाहिँ दुनो सोझो गर्ने चाहिँ बाहो भन्दा अरू केही होइन। हो, यो तर्क अहिले यो जुन नजिर हामी भन्छौँ अघिल्ला जुन व्यावहारिक रूपमा चाहिँ प्रष्ट नभएको र व्यवहारबाट स्थापित भएको मान्यतालाई नजिर भन्ने हो, कानुनी रूपमा भन्दाखेरि हामी त्यसरी अनुमान गर्छौँ। यो संविधान जारी भइसके पनि अभ्यास भइसकेको छ नि त गणितीय हिसाबले, त्यसले गर्दाखेरि जुन हामीले यो निरन्तरता पाउनुपर्छ, यो सरकारलाई हटाउन सक्दैन भन्ने तर्क चाहिँ यो संविधान अनुसार अभ्यास भइसकेको कारणले त्यो नजिरले त्यो मान्यतालाई चाहिँ जस्तै अब
संविधानकै आरमा यदि प्रधानमन्त्रीज्यूले चाहनुभयो भने अहिलेकै अवस्थामा नयाँ निर्वाचन घोषणा गरेर अहिलेको मन्त्री सरकार वा संसद विघटन गर्न सक्ने ठाउँहरू छ संविधानमा? यसमा के हो भन्दाखेरि विश्वासको मत जब नेकपा माओवादी एकता केन्द्रले फिर्ता लिइसकेपछि अल्पमतमा भइसकेछ, अल्पमतमा भइसकेपछि अब निर्वाचन घोषणा गरेर यो सरकारले मेरो अधिकार प्रयोग गर्छु भन्ने चाहिँ अब नैतिकता गुमाइसकेको छ। अब कि त फेस गर्छु यो संविधान बनाउँदै म एकचोटि फेरि अविश्वास गरे मेजर पार्टीहरूले मलाई जुन विश्वास राजीनामा दिनुभएको छ उहाँले चाहिँ म संसद विघटन गर्नलाई यदि राष्ट्रपतिज्यूलाई पत्र लेख्नुभयो भने त्यो स्वीकार गरिदियो भने त एक किसिमको राजनीतिक अन्यलता उत्पन्न हुने सम्भावना त देखिन्छ नि होइन त? सम्भावना रह्यो तर के हो भन्दाखेरि त्यो फेरि अब संवैधानिक अदालतमा जान्छ त्यो इस्यु। संवैधानिक अदालतमा किन जान्छ भन्दाखेरि जस्तो अहिले एकता केन्द्र माओवादी एकता केन्द्रले जुन आफ्नो विश्वासको मत औपचारिक रूपमा फिर्ता गरेर त्यो चाहिँ मैले मिडियामा सुने अनुसार राष्ट्रपति र संविधान सभालाई समेत सभामुखलाई समेत दिने भनेर भनिसकेपछि अब त्यो सम्भावना त्यो आशंका हुने साथ अगाडि नै अहिले बालवाला सामान्य प्रधानमन्त्रीजीले चाहिँ त्यो तपाईँले एकदम क्लियर कट भाषा प्रयोग गरेर यो भन्दै हुनुहुन्छ उहाँ अल्पमतमा नपरुन्जेल अथवा माओवादी केन्द्रले फिर्ता नलिउन्जेलसम्म मात्रै चाहिँ संसद विघटन गर्न पाउनुहुन्थ्यो, त्यो नैतिकता उहाँसँग थियो। तर कानुनी एङ्गलबाट हेर्दाखेरि अब उहाँ आफै अल्पमतमा परेको हुनाले अब चाहिँ त्यो बाटो चाहिँ उहाँको लागि पूर्ण बन्द भयो। पूर्ण बन्द भयो भन्दा पनि उहाँले स्केप गरेर आफू अल्पमत परेको आफ्नो गल्ती कमजोरी छिपाउनको लागि चाहिँ उहाँले स्केप गर्न पाउनुहुन्न अब। भनेपछि अब उहाँसँग दुईटा बाटो छ, एउटा कि त राजीनामा दिनु पर्यो कि त उहाँले विश्वासको मतको लागि चाहिँ आफ्ना प्रक्रियालाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। दुईटा विकल्प हो, योभन्दा अगाडिको कुरामा पनि अभ्यास भइसकेको छ। निर्वाचनमा जानुपर्छ, योभन्दा अघिल्लो यहाँलाई म जानकारी गराउँ, योभन्दा अघिल्लो चोटि संविधान जारी भइसकेपछि सुशील कोइरालाज्यूले नि त चुनाव फेस गर्नुभयो नि, तर उहाँ त राजीनामा दिएर फेस गर्नुभएको थियो त। राजीनामा दिएर नै गर्ने हो कि अथवा नगर्ने हो त्यो त अब उहाँहरूको एउटा दलीय उसमा होला, तर मलाई लाग्छ यो राजीनामा नदिइकन अब म मध्यावधि भनौँ न चुनावको प्रक्रियाको लागि म अगाडि बढ्छु भनेर संसद विघटन गर्ने अधिकार चाहिँ उहाँलाई छैन। यदि यही प्रधानमन्त्रीले राजीनामा नदिइकन संसदमा विश्वासको मत लिन पाइन्छ कि पाइँदैन? अब त्यो कार्यविधिको कुरो हो, संविधानले सबै कुरो कमा फुल स्टप सबै व्याख्या गरेको हुँदैन। त्यसमा पनि हामी नयाँ संविधानका छौँ, अब संविधान हामीले हेरेको संविधान कानुनमा लेखबद्ध भएको आधार र सैद्धान्तिक कुराहरू हो। अब नेपालको यस्तो संवैधानिक अभ्यास छ, माओवादीलाई जब जनयुद्धबाट संसदमा छिराउँदाखेरि उहाँहरूको न राजनीतिक दलको चिन्ह थियो न उहाँहरू राजनीतिक दलमा आबद्ध हुनुहुन्थ्यो, तै पनि पार्लियामेन्टमा घुसायौँ क्या। अन्डरस्ट्यान्डिङ नेपालको संवैधानिक अभ्यास भनेको अन्डरस्ट्यान्डिङ राष्ट्रिय सहमतिको आधारमा पनि बनेको नजिर हो। तपाईँसँग आउँछु, जस्तै मनिष सुब्बाजी तपाईँ यो भनिदिनुहोस् न, चोर बाटोहरू अप्नाएर मुलुकलाई अस्थिरतातर्फ उन्मुख गराउने सम्भावनाहरू देख्नुहुन्छ? जसरी चाहिँ पोलिटिकल स्टन्टबाजीहरू र केही नेताहरूको भोइसहरू चाहिँ अहिले नै आयो, माओवादी केन्द्रले समर्थन फिर्ता लिँदैमा पनि यो सरकार ढल्दैन भन्ने तर्कहरू गरियो। केपी ओलीजीसँग कुनै पनि प्रकारको धेरै अपेक्षा राख्नु मूर्खता होला। केपी ओलीजी आफ्नो सत्ता टिकाउन जे पनि गर्न सक्नुहुन्छ, तर अहिले ओलीजीलाई एउटा सल्लाह के छ भने एउटा राजनीतिक कार्यकर्ताको हैसियतले नैतिकता देखाउनुहोस् ओलीजी, तपाईँको 316 मत आश्विन 14 गते तपाईँले पाएको 316 मतमध्ये करिब 84-85 मत फिर्ता भइसक्यो, तपाईँ अल्पमतमा हुनुहुन्छ भन्ने कुरो प्रष्ट छ। यो जानकारी सम्मान्य राष्ट्रपतिजीलाई पनि गराइसकिया छ, सम्मान्य सभामुखजीलाई पनि गराइसकिया छ। यो आलोकमा यो पृष्ठभूमिमा उहाँले अविलम्ब राजीनामा दिएर प्रधानमन्त्री पदबाट अविलम्ब राजीनामा दिएर बाटो खुला गरिदिनु पर्दछ। त्यो बाटो खुला भएको खण्डमा साँच्चै उहाँले भने मोहनज्यूले भने जस्तै तपाईँलाई प्रधानमन्त्रीको निर्वाचन हुनेछ, निर्वाचनमा ओलीजीलाई ल्याकत छ भने उहाँ पनि उम्मेदवार हुन पाउनुहुन्छ, उहाँ उम्मेदवार हुनुहोस्, उनको पक्षमा साँच्चै बहुमत देखियो भने उहाँलाई प्रधानमन्त्री स्वीकार गर्ने हो मुलुकले।
अर्को विपक्षले बहुमत आयो भने उसलाई प्रधानमन्त्री स्वीकार गर्ने हो, तसर्थ निर्वाचनमा आउनुहोस्। अब प्रधानमन्त्रीको निर्वाचन हुने बाटो छोडिदिनुहोस्। तर सहजै त्यस्तो राजनीति अगाडि बढ्ला जस्तो देखिँदैन मलाई चाहिँ। त्यतिकै मैले भनिसकेँ, धेरै अर्को कोही व्यक्ति प्रधानमन्त्री भइदिएको भए त्यसको नैतिकताको बारेमा म एउटा कार्यकर्ताको हिसाबले ठोकुवा भन्न सक्थेँ, तर ओलीजीमा त्यति नैतिकता देखिएन। ओलीजीले आफैले वचन दिएका कतिपय कुराबाट मुख फेर्नु भएको रहेछ। अरूलाई ठग्ने, अरूलाई हास्यास्पद कुराहरू सुनाएर तपाईँलाई ठगी हिँड्ने। हिजो अस्तिसम्म ओलीजीले के भन्दै हुनुहुन्थ्यो भने, मेरो सरकार परिवर्तन हुँदैन, मेरो सरकार त विस्तार हुन्छ। यी र यस्ता मानसिकता बोकेका जसको सरकार खस्दैछ भन्ने कुरो एउटा बच्चालाई सोधे पनि आजभन्दा 8-10 दिन पहिले थाहा थियो। यो 10 दिनमा राजीनामा नदिन दिने नैतिकता देखाउन नसक्नेले भोलि दिन्छ नै भनेर म एउटा ठोकुवा त गर्न सक्दिनँ, तर दिनुपर्ने चाहिँ हो। अब अलिक फरक पर्छ, अब नयाँ सरकारको निर्माण प्रक्रिया त अगाडि बढ्ला, फेरि एउटा कोलिसन पार्टनर बन्ला, तपाईँहरू आफ्नो भूमिका कहाँ देख्नुहुन्छ, तपाईँहरूको पोजिसन के हो? अनन्तजी, मैले भनिसकेँ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एजेन्डा सरकार हुँदै होइन। हामी सरकारमा सामेली, सरकारमा जाने, सरकारमा रमाउने जस्ता एजेन्डाप्रति हामी प्रत्येक कुनै आकर्षित छौँ। पाएका जोसुकै एक्सवाइजेड क्यान्डिडेट भयो भने हामी निर्वाचनमा मतदान गर्न तयार छौँ। हामीले त्यस्तो भनेका छैनौँ, तपाईँले सुन्दा अलिकति बढी सुन्नु भयो होला। हामीले के भनेका थियौँ भने, केपी ओली जस्ता एउटा हास्य कलाकारबाट मुलुकलाई जसले उन्मुक्त गराउँछ, एउटा हत्यारा प्रधानमन्त्रीबाट मुलुकलाई जसले उन्मुक्त गराउँछ, त्यसलाई हामीले एक धक्का निशुल्क सहयोग गर्छौँ। यद्यपि हाम्रो सहयोग बिना नै सरकारबाट नेपाली जनताले उन्मुक्ति पाउँदैछ, त्यसको लागि ती उन्मुक्त गरिदिने प्रचण्डजीलाई साधुवाद छ। संसदमा गइसकेपछि भोलि त मतदान त गर्नुहुन्छ होला, त्यहीमा आउँदैछु। एउटा जिम्मेवार राजनीतिक दलको हैसियतले हामी संसदीय गतिविधिबाट आफूलाई पर राख्न सक्दैनौँ। संसदमा हुने गतिविधि, संसदमा निर्वाचन भयो भने साँच्चै हामी पनि त्यो निर्वाचनप्रति उत्सुकता राख्ने हो, बहिष्कारै गर्ने हो भने भनेर गर्ने हो, सामेलै हुने हो भने भनेर सामेल हुने हो, तर्कसहित सामेल हुने हो। तसर्थ अब हुने प्रधानमन्त्री निर्वाचनप्रति मोर्चा उदासीन हुन सक्दैन, हामी साँच्चै पनि चियो चासो राख्ने हो। त्यसको बारेमा प्रष्ट धारणा हाम्रो के छ भने, हामी कुनै पनि सरकारमा जान्छौँ, मन्त्री खान्छौँ, सामेल हुन्छौँ भन्ने कुरो त सोच्दैन सोचे हुन्छ। आम मधेसी जनताको भावनाले के छ भने, उसले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका दलहरूलाई प्रतिपक्षमा हेर्न चाहन्छ, लडिरहेको हेर्न चाहन्छ, आफ्ना मुद्दाहरू स्थापित गराउँदै आफूलाई बलिदान गरेको हेर्न चाहन्छ। तसर्थ प्रतिपक्षमै बस्छौँ भनेर त ठोकुवा भन्न सक्छु। जहाँसम्म प्रधानमन्त्रीको निर्वाचनमा कसलाई सहयोग गर्ने नसहयोग गर्ने कुरा, ती उम्मेदवारमा डिपेन्ड गर्छ। जुन उम्मेदवारले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 11 बुन्दे मागलाई अक्षरशः पालना गरिदिन्छ, हो हामीले त्यसलाई समर्थन गर्ने हो। अन्यथा हामी हिजो पनि प्रतिपक्षमा थियौँ, सडकमा थियौँ, आज पनि छौँ, भोलि पनि सडकमै रह्यौँ। तपाईँहरूलाई लाग्दैन यो सरकार निर्माण प्रक्रिया अब फेरि अगाडि बढ्दा तपाईँहरूले उठाएका एजेन्डाहरू अझ चाहिँ तत्कालै पुरा होला जस्तो चाहिँ अवस्था सिर्जना भएको छैन? अनन्तजी, तपाईँलाई गहिराईमा गएर हेर्ने हो भने, हामीले उठाएका ती 11 बुन्दे मागले नेपालको संविधान 2072 करिब 50-52 ठाउँमा संशोधन गर्नुपर्ने हुन्छ। त्यो संशोधनको लागि एउटा बच्चालाई पनि थाहा छ, कानुनको एउटा सामान्य जानकारी भएको मान्छेलाई पनि थाहा छ, 2/3 बहुमत चाहिन्छ। र अहिलेको व्यवस्थापिका संसदको गणितलाई हेर्ने हो भने, हाम्रा लागि काङ्ग्रेस, एमाले र माओवादी तिनटै त्यतिकै इम्पोर्टेन्ट हुन्। तिनीहरू सबै मिल्यो भने मात्र संविधान संशोधन हुन सक्दछ। तसर्थ ती तिनवटा मध्ये कसैसँग नजिक, कसैसँग टाढा, कसैलाई राम्रो, कसैलाई नराम्रो भनेर हामी दुश्मनी वा धेरै दोस्ती गर्न चाहँदैन। अब त्यसो भए राष्ट्रिय सहमतिको सरकारको आडमा फेरि बहुमतीय सरकार बनाउने खेल त हिजैबाट सुरु। राष्ट्रिय सहमतिको सरकार बन्दैन भनेर त ती ठुला दलमध्येकै एउटाले ठोकुवा साथ भनिसकेका थिए। देउबाजीले प्रचण्डजी भेट्न जाँदा स्पष्टताका साथ हिजो भन्नुभएको थियो, हामी एमालेसँग बसेर सरकारमा बस्न सक्दैनौँ, तसर्थ राष्ट्रिय सहमतिको सरकारको प्रयास नगर्नुहोस्, त्यसमा हामी तपाईँलाई सहयोग, अर्थात् बहुमतीय सरकार नै बन्ने हो। बहुमतीय र राष्ट्रिय सहमतिमा धेरै फरक छैन। राष्ट्रिय सहमति भनी हिँड्ने एउटा थेगो हो, आजसम्म राष्ट्रिय सहमतिको सरकार बनेको थाहा छैन। संविधान जारी हुँदा प्रतिपक्षले पनि सहयोग गरेर राष्ट्रिय सहमति देखाइदियो, तर राष्ट्रिय सहमतिको सरकारको कल्पना गर्नु बेकार हो। हो, बहुमतीय सरकार नै बन्नेछ। बहुमतीय सरकार भनेको प्रधानमन्त्रीको निर्वाचनमा जसले बढी मत ल्याउँछ, अर्थात् जसले 51% भन्दा बढी मत ल्याउँछ, ऊ प्रधानमन्त्री हुने हो।
त्यो पृष्ठभूमिमा हेर्ने हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको एउटा कार्यकर्ताको हैसियतले मैले तपाईँलाई निवेदन गरेको हो, हामी प्रतिपक्षमा थियौँ, प्रतिपक्षमै बस्छौँ, सरकारलाई मतदान गर्ने कुरोमा हाम्रा 11 बुन्दे माग अक्षर छ पुरा गर्नेलाई हामी कसरी गर्छन्। हिजोसम्म एमालेलाई चाहिँ भए जति गाली गर्नुभयो, अहिले पनि शराब्दै हुनुहुन्छ, भोलि एमाले प्रतिपक्षमा जानु होला उहाँहरू, तपाईँहरूको मागप्रति उहाँहरू त अझ बढी खोला रूपमा प्रस्तुत भएर आयो भने त तपाईँहरूले भने जस्तै अवस्था त भोलि पनि पर्सि पनि कहिले पनि। अनन्तजी अनन्तजी मैले तपाईँलाई धेरै राम्ररी सम्झाउन सकिनँ होला, मैले तपाईँलाई निवेदन गरेँ हाम्रो माग भनेको दुई तिहाई बहुमतबाट संविधान संशोधन पश्चात पुरा हुने मागहरू हुन्, अर्थात् संविधान संशोधन पश्चात हुने कुरोको लागि हामीले सरकार निर्माणताकै अर्को थाप्न सक्दैनौँ। पहिला संशोधन गर त्यसपछि समर्थन दिउँला भनेर भनेन भन्न पनि खोजेका छैनौँ। हामीले अहिले हाम्रा मागप्रति प्रधानमन्त्रीको उम्मेदवार कति जिम्मेवार छन् भनेर हेर्न चाहेका छौँ। र जहाँसम्म एमालेको भूमिका कुरो छ, मधेसले मात्र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको उम्मेदवारलाई जिताएको थिएन, हामी त जाबो 11 जितेका थियौँ ती 116 निर्वाचन क्षेत्रबाट, 90 बढी सिट त ती काङ्ग्रेस एमाले र माओवादीले ल्याएका थिए, 52 त काङ्ग्रेसले ल्याएका थिए, 40 एमाले एक्लैले ल्याएका थिए। तसर्थ एमाले मनिष सुमनसँगको मित्रता वा दुश्मनी, राजेन्द्र महतोसँगको मित्रता वा दुश्मनी, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको व्यवहार या उसको दुर्व्यवहार, ती सब कुरालाई दरकिनार गरेर आफू पनि त्यहाँको प्रतिनिधि भएको नाताले यो तर्क संविधान तपाईँकै मोर्चाको एकजना घटक सरकारमा जाँदैछ भने चर्चा हिजो साँझबाट चाहिँ सुरु भएको छ। जो जान्छन् हामी विदा गरिदिन्छौँ, माला लगाएर विदा गरिदिन्छौँ र मधेसमा सिद्धिन्छन्, यो पनि भनिदिन्छु। जाँदैन त्यसो भए, कोही जाँदैनन्, जानु पनि हुँदैन। यदि सरकार निर्माण हुनुभन्दा अगाडि नै तपाईँहरूलाई एउटा तपाईँहरूको माग पुरा गर्ने एउटा कमिटमेन्ट आयो भने चाहिँ त्यसपछि चाहिँ जाने सम्भावनालाई हामी मतदानसम्म गर्न सक्छौँ, सरकारमा सामेल हुँदैनौँ। हाम्रा 11 बुन्दे माग जसले पुरा गर्छ अक्षर छ मैले भनेको, त्यो मोल मोलाइ हुँदैन, उधारो नगद धेरै देखिसक्यौँ हामीले, अलिअलि दिन्छौँ पछि दिउँला जस्ता कुराहरू हुँदैन। अक्षर छ जसले पुरा गर्छ, संविधान संशोधनसँग बाजिएकोले संविधान संशोधन गर भनेर अर्को थाप्न खोज्या होइन, तर जसले हाम्रो 11 बुन्दे माग अक्षर छ पुरा गर्छ त्यसलाई मतदानसम्म गर्न सक्छौँ, सरकारमा सामेलै हुँदैन। मधेसी जनताको भावना छ, उसले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका दलहरूलाई प्रतिपक्षमा हेर्न खोजेको छ, उसले लडिरहेको हेर्न खोजेको छ। धेरै वेदना छ कि हामीले आफ्ना भाइ गुमाएका छौँ, कसैले श्रीमतीले श्रीमान गुमाएका छन्, आमाले छोरा गुमाएका छन्, यस्तो एउटा आन्दोलन पश्चात हामी आइपुगेका छौँ, हामीले ती भावनाहरूलाई सम्मान गर्नुपर्दछ। त्यो भावनालाई लत्याएर कोही सरकारमा जाने तयारी गरेको छ भने हामी त्यसलाई विदा गरिदिन्छौँ। अब चाहिँ कसरी प्रक्रिया अगाडि बढ्छ भनिदिनुहोस् न, संवैधानिक रूपमा यो कसरी अगाडि बढ्छ, किनभने यो अहिले यो प्रक्रिया जति लम्बिँदै गयो, जसरी चाहिँ संविधानले कल्पना गरेको छ 2073 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्ने, ती सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ फेलोर हुँदै जाने बाटोतर्फ अग्रसर हुन्छ। अब यो सरकार निर्माण प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ भनिदिनुहोस् हामीलाई। अब हामीले अहिलेसम्म देखेको अभ्यास भनेको, अब यो नयाँ संविधान जारी भइसकेपछि त्यो देखेको अभ्यास भनेको, अब संवैधानिक सङ्क्रमणकालीन अब राष्ट्रिय सरकार नै हुनुपर्छ भन्ने राजनीतिक रूपमा एजेन्डा भए पनि कालान्तरमा निष्कर्षमा के देखेको छ भन्दाखेरि बहुमतीय र गणितीय हिसाबमा नै यो सरकार बनेको छ। सबभन्दा ठुलो चुनौती के हो भन्दाखेरि कानुनको एउटा संविधानको व्याख्या विश्लेषण र राज्यले अहिले राजनीतिक रूपमा जोड घटाउ जे जस्तै राजनीतिक दलले गरे पनि संविधानको परिपालना कसरी गर्ने, संविधानलाई अभ्यस्त कसरी गराउने, यी कुराहरूमा चाहिँ मेजर पार्ट हो अहिले। र नयाँ संविधान आएको छ, यो संविधानको कार्यान्वयन पक्ष मलाई लाग्छ एक भित्ता पनि अगाडि बढेको छैन। अब यो संविधान जारी हुनुभन्दा अगाडि यति संशोधनका फेरिस्तहरू छन्, ती संशोधनको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने छ, यी सबहरू हेर्दाखेरि अब अहिले मौजुदा सरकारलाई एउटा मेजर पार्टीले चाहिँ फिर्ता लिइसकेछ। फिर्ता लिएपछि यो प्रोसेसमा अघि पनि हामीले छलफल गर्यौँ, यो प्रोसेसमा के हो भन्दाखेरि अल्पमत र बहुमतकै कुरा हुन्छ, तर्क त आफ्नो राजनीतिक रूपमा आफ्नो विचारहरू फ्याँकिन्छन्, तर संवैधानिक रूपमा निष्कर्षमा निस्किने चाहिँ के हो भन्दाखेरि निष्कर्ष चाहिँ गणितीय हिसाबबाटै हुन्छ। जस्तै मानिलिनुहोस् अहिले तत्कालै चाहिँ प्रधानमन्त्रीज्यूले राजीनामा औपचारिक रूपमा गर्नु भएन भने त्यसपछि के हुन्छ, अविश्वासको मत लाने सम्भावना देखिनुहुन्छ?
लानु पर्यो नि पार्लियामेन्टमा पर्नु र अविश्वासको मत पुनः लैजानु पर्ने प्रावधानको बारेमा चाहिँ के छ फेरि अब अहिले यो सङ्क्रमण छ यो यही यसरी नै गर्नुपर्छ भन्ने कुरो अभ्यासहरू छैन तर जब विश्वासको मत एउटा मेजर पार्टीले फिर्ता लिइसकेपछि अल्पमतमा स्वत भयो गणितीय हिसाबले अब त्यति भइकन पनि अब राजीनामा दिन्न भन्ने किसिमको तपाईँले भन्न खोजेको आशय मैले त्यहीँ बुझेँ राजीनामा दिन्न भने त अविश्वासको प्रस्ताव दर्ता गर्नु पऱ्यो नि अविश्वासको प्रस्ताव दर्ता गर्नु पऱ्यो अहिले पार्लियामेन्ट चलि पनि राखेको छ ठाडो भाषामा भन्ने हो भने अविश्वासको मत दर्ता गराउनु भनेको प्रधानमन्त्रीलाई चाहिँ संवैधानिक रूपमा अल्पमतमा पार्नु एउटा चाहिँ लोकतान्त्रिक अभ्यास हो जब चाहिँ अविश्वासको मत संसदमा पेश गरिन्छ त्यो चाहिँ प्रधानमन्त्रीलाई कठालो समातेर कुर्सीबाट तल झार्नु जस्तै हो डेफिनेटली जब तपाईँ सबभन्दा ठुलो कुरो राजनीतिमा सबभन्दा ठुलो प्रोपर्टी भनेको चाहिँ अब यदि सहज रूपमा प्रधानमन्त्रीज्यूले राजीनामा दिएर बाटो खुला गर्नुहुन्छ भने राष्ट्रपतिज्यूले संविधान अनुसार पहिला चाहिँ दलहरू बिचमा चाहिँ सहमतिको सरकारको लागि समय छुट्याउनु त्यही हो प्रक्रिया त्यही हो प्रक्रिया त्यही अझै एक दुई हप्ता लागिहाल्छ अब यो प्रक्रियालाई यदि हामी एउटा एङ्गलबाट हेऱ्यौँ भने अर्को एङ्गलमा जाँदाखेरि फर इक्जाम्पल यदि संवैधानिक रूपमा यसलाई हेर्ने हो भने यसले चाहिँ संविधान कार्यान्वयनको पाटालाई चाहिँ कतिको अझ चाहिँ अप्ठ्यारो पार्ला र यसले चाहिँ कतिको चाहिँ भोलिको दिनमा चाहिँ समस्याहरू उत्पन्न गराउला हारजित गणितीय हिसाबले हारजित भए पनि मेरो आग्रह चाहिँ के हो भने पोलिटिकल लिडरहरूलाई चाहिँ वास्तवमा राज्यले अब जुन संविधानलाई कार्यान्वयन पक्षमा जुन एउटा विषम परिस्थिति अब सङ्क्रमण अवस्था छ अहिले त्यसलाई हेर्ने हो भने कसरी यो संविधानलाई कार्यान्वयनमा अगाडि बढाउन सकिन्छ कसरी असन्तुष्ट पक्षहरूको भोइसलाई चाहिँ हामीले नियन्त्रणमा ल्याएर चाहिँ सबैको अपनत्व संविधानमा देखाउन सकिन्छ भन्ने त्यो उद्देश्य प्राप्तिको लागि हो भने सम्पूर्ण दल वास्तवमा त्यागको भावना चाहिँ हुनुपर्छ त्यो त्यागको भावना भएन र यही किसिमले गणितीय हिसाबले सत्ता फेरबदल रहिरह्यो भने यो जारी भएको संविधान दुर्घटना नहोला भनेर चाहिँ म भन्न सक्दिनँ भनेपछि यदि दलहरूले भने जस्तै कम्तीमा पनि देशको प्रमुख दलहरू प्रमुख शक्तिहरू र प्रमुख एजेन्डाहरूलाई सेटल डाउन नगरिकन यदि दलहरू खालि हचुवाको भरमा अगाडि बढ्दै गयो भने निर्वाचनको कुरा गर्नु र निर्वाचन गराउने दुईवटा फ्याक्टर भएको हुनाले निर्वाचन हुने सम्भावनाहरू चाहिँ एकदमै न्यून रहेको देखिन्छ होइन त्योभन्दा नि ठुलो मेजर फाटो यस्तो छ जस्तो अहिले प्रधानमन्त्रीज्यू केपी ओलीजी हुनुहुन्छ ओलीजी प्रधानमन्त्री भइसक्नुभयो नि अब उहाँले सबैलाई अटाउने गरी एउटा राष्ट्रिय सरकारको लागि उहाँले मार्ग प्रशस्त गर्दा के क्षति छ त त्याग गर्ने मान्छे नि त महान हुन्छ नि राजनीतिमा सबै पदैले त हुँदैन आशा गर्न सकिन्छ त्यस्तो म भन्छु उहाँले बुद्धिमत्ता पूर्ण किसिमले पुर्याउनु भयो भने उहाँले राजीनामा दिएर एउटा नयाँ के अरे मार्ग प्रशस्तलाई उहाँले बाटो खाली गरिदिनुपर्छ मैले है भने उहाँलाई त्यो उहाँलाई यदि कन्फिडेन्स छ भने उहाँले विश्वासको मत लिन सक्ने संविधानमा अभ्यास भइसकेको छ तर अहिले जब अल्पमतमा परिसकेपछि होइन म नभइकन ठिक हुँदैन भन्ने किसिमले यदि राजनीतिक लडाइँ लड्ने हो भने त्यसले के हुन्छ यो नयाँ संविधान आम नेपाली जनताले सोचेको जुन किचलो बन्दै जान्छ अझ यो कार्यान्वयन हुने सम्भावना चाहिँ न्यून हुँदै जान्छ संविधान त बिचैमा ब्रेकअप हुनसक्छ संविधान समाप्त हुनसक्छ कोल्याप्स हुनसक्छ त्यसले गर्दा त्यागको भावना गर्नुपर्छ मेरो विनम्रता आग्रह के हो भन्दाखेरि राजनीतिक दलका सम्पूर्ण राजनीतिक शक्तिहरू नेतृत्व पङ्क्तिलाई मेरो आग्रह के हो भन्दाखेरि संविधानलाई जुन एउटा मौजुदा संविधानलाई कार्यान्वयन पक्षमा लाने नै सबैले त्यागको भावना गर्नुपर्छ र राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ सबै आम नेपाली जनताको अपनत्व संविधानमा देखिनुपर्छ यसको लागि सबै दलले त्याग चाहिँ गर्नुपर्छ धन्यवाद मनिषजी मलाई भनिदिनुहोस् न प्रचण्डजीको नेतृत्वमा सरकार बन्यो भने यहाँहरूको एजेन्डासँग उहाँ नजिक हुनुहुन्छ उहाँलाई मतदान गर्नुहुन्छ उहाँले 11 बुँदे माग अक्षरशः पालना गर्ने प्रतिबद्धता दोहोऱ्याउनु भयो भने धन्यवाद केन्द्र माओवादी केन्द्र माओवादी केन्द्रमा आइसक्नु